नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पा श्रीकार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सर्वदलीय बैठक आह्वान, संसदमा जारी अवरोध र एमसीसी बारे छलफल सम्भावित एजेन्डा। मुख्य विपक्षी एमाले बैठकमा सहभागी नहुने। एमसीसी सहायता लिने नलिने बारे सत्तारूढ दलभित्रै सहमति जुट्न सकेन। मुख्य विपक्षी नेकपा एमाले भने पर्ख र हेरको अवस्थामा। नेकपा एमालेमा गरिएको पदाधिकारीहरूको कार्यविभाजनले असन्तुष्टि बढ्दै। ओलीले पूर्व माओवादी नेताहरूलाई वरीयता तथा जिम्मेवारीमा अगाडि राखेको आरोप। सरकारद्वारा वैदेशिक रोजगारीमा हुन सक्ने ठगी नियन्त्रण गर्न र्यापिड रेस्पोन्स टिम गठन। वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाउन टिम बनाइएको भनाई। आजदेखि 12 वर्षमाथिका बालबालिकालाई कोरोना विरुद्धको खोप दिइने। पहिलो चरणमा 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहकालाई मोडर्ना खोप लगाइने। पाकिस्तानको कराचीमा भएका 2 छुट्टै शक्तिशाली विस्फोटमा परेर 14 जनाको मृत्यु। विस्फोटपछि भग्नावेशमा पुरिएकाहरूको उद्धार कार्य जारी। र साफ अन्डर-19 महिला फुटबल च्याम्पियनसिपमा आज नेपाल र भारतबीच खेल हुँदै दुवै टिम एक अर्कालाई पराजित गर्दै फाइनलमा पुग्ने दाउमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आज सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। संघीय संसदमा जारी अवरोध र एमसीसी बारे छलफल गर्नका लागि प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाउनु भएको हो। प्रधानमन्त्री देउवाले आज दिउँसो 4 बजेका लागि सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। संघीय संसदका दुवै सदनमा एमाले अवरोध गर्दै आएको छ। त्यस्तै अमेरिकासँग गरिएको एमसीसी सम्झौता लामो समयदेखि संसदमा दर्ता भएर बसेको छ। उक्त सम्झौता संसदबाट पास गर्नका लागि अमेरिकाले दबाब दिँदै आएको छ। तर सत्तारूढ दलहरू बीच नै एकमत नहुँदा एमसीसी सम्झौता अगाडि बढ्न सकेको छैन। सर्वदलीय बैठकमा संसदमा रहेका सबै राजनीतिक दलहरूलाई बोलाइएको बताइएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी एमाले नजाने भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई बोलाइएकोले आफूहरू सहभागी नहुने एमालेका नेताहरूले बताएका छन्। एमाले प्रधानमन्त्री देउवाले बोलाएका यसअघिका सर्वदलीय बैठकमा पनि सहभागी भएको थिएन। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहायता लिने वा नलिने भन्ने बारे लामो समयदेखि सत्तारूढ दलभित्रै सहमत जुट्न सकेको छैन। त्यसो त एमसीसी बारे नेपालमा समर्थन भन्दा पनि विरोधका स्वरहरू धेरै भएका छन्। सत्ताको नेतृत्वकर्ता दल नेपाली कांग्रेसले तत्काल अगाडि बढाउन चाहे पनि विगतमा एमसीसी संशोधन गरेर मात्रै संसदमा प्रस्तुत गर्नुपर्ने बताउँदै आएका गठबन्धनका दल अहिले मौन जस्तै छन्। उता प्रमुख प्रतिपक्षी एमाले भने पर्ख र हेरको अवस्थामा छ। दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले मङ्सिर पहिलो साता 3 दिने नेपाल भ्रमणमा आउँदा प्रमुख दलका शीर्ष नेतालाई भेटेर एमसीसी परियोजना मङ्सिरभित्र टुङ्गोमा पुग्न प्रस्ताव राख्नु भएको थियो। लूले एमसीसी बारे निर्णय गर्न थप समय दिन नसक्ने भन्दै मङ्सिर 28 को एमसीसी बोर्ड बैठकले नेपाल बारे निर्णय गर्न समेत भनेको थियो। तर दलहरूबीच एमसीसीका बारेमा छलफलसम्म भएन। गत मङ्सिर 28 गते बोलाइएको संसद अधिवेशनमा एमसीसी टेबल गर्नकै लागि बोलाइएको आकलन गरिएको थियो। तर यो विषयले संसदमा प्रवेश नै पाएन। गठबन्धनका 2 प्रमुख दल नेपाली कांग्रेस र माओवादी केन्द्रले एमसीसी विवादबारे सहमति जुटाउन सर्वदलीय बैठक बोलाउने तयारी गरे तापनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने पर्ख र हेरको अवस्थामा छ।
एमसीसी को एमाले प्रष्ट छ। पहिला सत्तारूढ गठबन्धन क्लियर भएर आउनु पर्यो, उहाँहरूको एउटै धारणा आउनु पर्यो। त्यो एउटै धारणा आउने बित्तिकै नेकपा एमाले अगाडि बढ्छ। यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। गर्यो भनेदेखि अब अहिले त संसदै अवरुद्ध छ, त्यसप्रति हाम्रो सम्पूर्ण रूपले जे आए पनि विमति देखिएकै छ। पहिला यो खुल्यो भने त्यसपछि हामी चाहिँ छलफल गर्छौँ, अन्यथा हाम्रो त अहिले संसदमा जेसुकै एजेन्डा आउँदा पनि त्यसमा विमति नै छैन। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहायता लिने वा नलिने भन्ने बारे सत्तारूढ दलभित्र एकमत हुन सकेको छैन। एमसीसी बारे नेपालमा समर्थन भन्दा पनि विरोधका स्वरहरू धेरै छन्। अहिलेकै अवस्थामा हेर्ने हो भने एमसीसीलाई संसदमा लैजान कांग्रेस मात्र तयार देखिन्छ। तर विगतमा एमसीसी संशोधन गरेपछि मात्र अगाडि बढाउनु पर्ने भन्दै आएका गठबन्धनका अन्य दलहरू भने पछिल्लो समय मुख खोलेका छैनन्। अन्तर्राष्ट्रिय परियोजना हो, अमेरिकाले सुरु गरेको। त्यस्ता परियोजनाहरू नेपाललाई चाहिन्छ। त्यस्ता परियोजनाहरू चाहिँ हामीले त्यसलाई चाहिँ प्रस्तावलाई चाहिँ हामीले अस्वीकार गर्न सक्दैनौँ। एउटा कुरा, परियोजनाहरू चाहिन्छ, परियोजनाकै पक्षमा छौँ हामी। तर नेपालको सन्दर्भमा, हाम्रो अहिलेको सन्दर्भमा चाहिँ के भयो भने नेपाली समाजमा यो विषयमा चाहिँ मतभिन्नता देखियो, विवाद देखियो। कुनै पनि अन्तर्राष्ट्रिय सहयोग नेपालको हितमा चाहिँ छ या छैन भन्ने विषयमा वाद विवाद भयो र नेपालीहरू विवादित भएको बेलामा चाहिँ यस्ता सम्झौताहरूको बारेमा चाहिँ एकपल्ट समीक्षा गर्नुपर्छ। गत भदौ 24 मा एमसीसी उपाध्यक्ष फातिमा सुमा र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सको टोलीले नेपालमै आएर एमसीसी अनुमोदन गर्न नेताहरूलाई आग्रह गरेको थियो। अमेरिकाले परियोजना संसदबाट अनुमोदन गर्न निरन्तर दबाव बढाउँदै समय समेत थप्दै गएपछि सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूबीच यो विषय झन पेचिलो बन्दै गएको छ। लामो समयदेखि संसदमा अड्किएर बसेको एमसीसी परियोजनाको समय सीमा बढाउँदै लगेको छ भने नेपालका राजनीतिक दलहरूले पनि तत्काल सहमति जुटाउने देखिँदैन, जसका कारण एमसीसी विवाद थप लम्बिँदै जाने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेमा गरिएको कार्यविभाजनले नेताहरूबीच असन्तुष्टि बढ्दै गएको छ। महाधिवेशन पछिको दोस्रो केन्द्रीय समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले मनोनयन गरेको केन्द्रीय समिति, स्थायी समिति र पोलिट ब्युरो प्रति एमाले नेताहरू नै असन्तुष्ट देखिएका हुन्। लामो समय एमालेमा योगदान गरेकालाई भन्दा ओलीले पूर्व माओवादी नेताहरूलाई वरीयता तथा जिम्मेवारीमा अगाडि राखेको भन्दै असन्तुष्टि बढेको हो। नेकपा एमालेले महाधिवेशन पछिको दोस्रो केन्द्रीय समिति बैठकबाट शुक्रबार पदाधिकारीहरूको कार्यविभाजन गर्यो। केन्द्रीय कमिटी, स्थायी समिति, पोलिट ब्युरो लगायतका समितिमा अध्यक्ष ओलीले आफ्नै हिसाबले मनोनयन गर्ने अनि नेताहरू त्यसको समर्थनमा मौन बस्ने दृश्यले पुनः चितवन महाधिवेशनको झल्को दियो। ओलीको यो शैलीलाई चितवनमै नरुचाएका सुभाष नेमुवाङ, अष्टलक्ष्मी साक्य, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई, झपट रावल, निरज आचार्य लगायतले विरोध जनाएका थिए। 9औं महाधिवेशनमा आफूलाई असहयोग गर्ने र 10औं महाधिवेशनमा बखेडा निकाल्ने नेतालाई भन्दा चुपचाप बस्ने माओवादी नेतालाई मन पराई जिम्मेवारी र वरीयता क्रममा अगाडि राख्ने ओली प्रवृत्तिले एमालेमा असन्तुष्टि बढिरहेको छ। ओलीले उपाध्यक्षहरू विष्णु पौडेल, सुभाष नेमुवाङ, सुरेन्द्र पाण्डे भन्दा माओवादीबाट आएका रामबहादुर थापालाई वरीयतामा माथि राख्नु भएको छ। भीम रावलको ठाउँमा लेखराज भट्टलाई सुदूरपश्चिम प्रदेशको इन्चार्ज बनाएदेखि नै ओलीको पूर्व माओवादी मोह बढेको विश्लेषण भएको थियो। त्यस्तै 9औं महाधिवेशनमै सचिव बनेका योगेश भट्टराई, गोकर्ण विष्ट भन्दा वरीयतामा लेखराज भट्ट र टोप बहादुर रायमाझी माथि देखिनु भएको छ। नेकपाको निरन्तरताका पुर्याउनुभएका कमरेडहरू वा चाहिँ माधव नेपालसँग असहमति राखेर चाहिँ पार्टी एकताका पक्षमा उभिनुभएका कमरेडहरूप्रति पार्टीले विभेद गर्यो कि भन्ने कुराको जुन आशंका छ त्यो सत्य होइन। यो नेकपा एमाले भित्र सक्षम नेताहरूको विशाल पङ्क्ति भएका कारणले गर्दाखेरि हरेकले हरेक काम गर्न सक्नुहुन्छ, त्यस अर्थमा अपेक्षा राख्ने कुरा स्वाभाविक हो। तर पार्टीले सबैको व्यवस्थापनका सन्दर्भमा काम गर्नुपर्छ, त्यस अर्थमा यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। केन्द्रीय समिति बैठकले 45 सदस्यीय स्थायी समिति र 49 सदस्यीय पोलिट ब्युरो गठन गर्दा केन्द्रीय समितिमा 10% सदस्य मनोनित समेत गरेको थियो, जसमा मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत परेका छन्। स्थायी समिति तथा पोलिट ब्युरो चयन गर्दा ओलीले मन पराउने र नपराउने आधारमा गरेको आरोप समेत लागेको छ।
कतिपय एमाले नेताहरूको साबिकको जिम्मेवारी खोजिँदा आफ्नो योगदानकै अवमूल्यन भएको गुनासो गरिरहेका छन्। महाधिवेशनबाटै ओलीको मनोमानीले असन्तुष्ट बनेका नेताहरूको सङ्केत बुझेर अध्यक्ष ओलीले जिम्मेवारी विभाजनमा गम्भीर बन्नुपर्ने विश्लेषण गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पदाधिकारी सदस्यलाई जुन कार्यविभाजनको जुन एउटा चाहिने प्रक्रिया अगाडि बढाउनु भएको छ, त्यो कार्यविभाजन प्रक्रियाबाट स्वयं नेकपा एमाले भित्रका जेनुन पर्सनालिटीहरू जो कम्युनिस्ट ब्याकग्राउन्डका आफ्नो राम्रो दखल राख्ने, राम्रो एउटा पहिचान स्थापित गरेका नेताहरूलाई पाखा लगाइयो भन्ने कुरा छ। अध्यक्षजीले आफ्नो टिममा बस्ने पदाधिकारी साथीहरू र केन्द्रीय सदस्य साथीहरूलाई उचित जिम्मेवारी दिनुपर्थ्यो भन्ने चाहिँ मेरो चाहिँ विश्लेषण चाहिँ हो। त्यसो त नेकपा एमालेमा लोकतान्त्रिक अभ्यासको हरड भएको आरोप 10औं महाधिवेशनमा ओली निकट नेताहरूले नै लगाएका थिए। आफूले विभाजन गरेको जिम्मेवारी सबैलाई मान्ने हुनुपर्ने र कसैले त्यस विरुद्ध आवाज उठाए खरो उत्रने ओली प्रवृत्तिको पार्टीभित्र नै आलोचना हुने गरेको छ। त्यसमाथि योगदानको कदर नगरी पूर्व माओवादी पंक्तिलाई माया गर्ने ओली रणनीतिले एमालेमा असन्तुष्टि बढ्दै जाने देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट। नेकपा एमालेका नेता भीम रावलले आफूलाई पार्टीले सल्लाहकार परिषद सदस्य बनाएको भन्ने समाचारप्रति आपत्ति जनाउनु भएको छ। पार्टीको 10औं महाधिवेशनमा अध्यक्षका प्रत्याशी रावल केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवार विहीन हुनु भएको थियो। अध्यक्षको प्रत्याशी भए पनि केन्द्रीय सदस्यमा उम्मेदवारी बन्न मिल्ने व्यवस्थामा रावलले रुचि नदेखाएपछि सल्लाहकारमा राखिएको महासचिव शंकर पोखरेलले बताउनु भएको थियो। तर नेता रावलले सल्लाहकार परिषद सदस्य पदबारे अनभिज्ञता प्रकट गर्दै आफूलाई सोध्दै नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक भएको भन्दै ट्विट गर्नु भएको छ। सल्लाहकार परिषद सदस्य बनाएको बारे आफूलाई जानकारी नभएको उल्लेख गर्दै उहाँले टिके प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत भएको टिप्पणी गर्नु भएको छ। डिसेम्बर 18 आप्रवासी दिवस नेपाल लगायत विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1990 मा विश्व आप्रवासी कामदार र उनीहरूका परिवारको हक अधिकार संरक्षणका लागि राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको अवसर पारेर हरेक वर्ष डिसेम्बर 18 लाई अन्तर्राष्ट्रिय आप्रवासी दिवसका रूपमा मनाउन थालिएको हो। यस दिवसका अवसरमा नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संघ संस्थाहरूले आप्रवासी श्रमिकहरूको अधिकार सुनिश्चितता सम्बन्धी कानूनको चर्चा र सरकार तथा राजनीतिक दलहरूलाई यी विषयमा ध्यानाकर्षण गराउँदै आएका छन्। आप्रवासीहरू जुन देशमा पुगेको हो त्यही देशको कानून अनुसारको सेवा सुविधाको मान्यता पाउनुपर्छ भन्ने सन्देश फैलाउन यो दिवस मनाउँदै आएको छ। नेपालमा भने यस वर्ष अन्तर्राष्ट्रिय आप्रवासी दिवस श्रमिक दिवस विभिन्न कार्यक्रमहरू गरी सप्ताहव्यापी रूपमा मनाउन लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। यस वर्षको आप्रवासी श्रमिक दिवसको राष्ट्रिय नारा सचेत सिपमूलक र सुरक्षित रोजगार मर्यादित श्रम आप्रवासनको मूल आधार तय गरिएको छ। नेपालमा वैदेशिक रोजगार विभागका अनुसार प्रत्येक दिन करिब 1700 नेपालीहरू कामका लागि विदेशी नै गरेका छन्। अहिले 30 लाख भन्दा बढी नेपाली कामकै लागि युरोप सहित विश्वका 190 वटा देश पुगिसकेका तथ्याङ्क छन्। सरकारले वैदेशिक रोजगारीको क्षेत्रमा हुन सक्ने ठगी नियन्त्रण गर्न र्यापिड रेस्पोन्स टिम गठन गरेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशकको प्रत्यक्ष अनुगमन हुने गरी र्यापिड रेस्पोन्स टिम गठन गरिएको हो। र्यापिड रेस्पोन्स टिममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार बोर्ड, सचिवालय र नेपाल प्रहरीका प्रतिनिधि सदस्य रहेका छन्। र्यापिड रेस्पोन्स टिमले वैदेशिक रोजगार व्यवस्थापनमा कुनै सेवा प्रदायक निकाय, संघ संस्था वा व्यक्तिले बदनियतपूर्वक
काम गरिरहेको वा गर्न लागेको सूचना पाएमा छानबिन गर्न आवश्यक निर्देशन दिन तथा थप अनुसन्धानका लागि सिफारिस गर्नेछ। वैदेशिक रोजगारीलाई व्यवस्थित, मर्यादित, सुरक्षित बनाउने क्रममा यस क्षेत्रको व्यवस्थापन सुधार गरी सुशासन कायम गर्न र्यापिड रेस्पोन्स टिम गठन गरिएको श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आजदेखि 12 वर्षमाथिका बालबालिकालाई कोरोना विरुद्धको खोप दिने भएको छ। पहिलो चरणमा 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहका लागि मोडर्ना खोप दिन लागि हो। यो खोपको दोस्रो मात्रा माघ 2 देखि 12 सम्म दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा 12 देखि 17 वर्ष उमेर समूहको संख्या 34,25,408 छ। यसैगरी पुस 13 देखि 22 सम्म 8 जिल्लाका बालबालिकालाई फाइजर खोप दिने तयारी छ। फाइजरको दोस्रो मात्रा माघ 4 देखि 13 सम्म दिने स्वास्थ्य मन्त्रालयको योजना छ। नेपालमा अहिलेसम्म अनुदान र खरिद गरी 3,54,66,980 मात्रा खोप भित्रिएको छ। आगामी मार्चसम्म थप करिब 3 करोड मात्रा आउनेछ। देशभर 2,14,45,145 मात्रा खोप लगाइएको छ। एक मात्रामा लगाउने 1,19,13,886 जना छन् भने पूर्ण खोप लिनेको संख्या 95,31,259 रहेको छ। कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट फैलिएका मुलुकबाट नेपाल आउँदा अनिवार्य क्वारेन्टिन बस्नुपर्ने नियम स्थगित भएको छ। अध्ययगमन विभागले शुक्रबार एक सूचना जारी गरी विभिन्न 67 मुलुकबाट नेपाल आउँदा 7 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने सूचना निकालेको थियो। तर शनिबार एका बिहानै अध्यागमन विभागले आफ्नो वेबसाइटमा सूचना जारी गर्दै उक्त निर्णय तत्कालका लागि स्थगित गरिएको जनाएको हो। निर्णय स्थगित गरिएको बारे कारण नखुलाए पनि अर्को सूचना नहुँदासम्मका लागि विदेशबाट आउने यात्रुहरूले अनिवार्य क्वारेन्टिन बस्नुपर्ने छैन। यसअघि शुक्रबारको सूचनामा मन्त्री परिषदको मङ्सिर 13 को निर्णय अनुसार भन्दै जोखिमयुक्त मानिएका 67 देशबाट नेपाल प्रवेश गर्ने यात्रुले 7 दिन आफ्नै खर्चमा होटल क्वारेन्टिन बस्नुपर्ने भनिएको थियो। खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँवासीलाई छिटोभन्दा छिटो मेलम्ची पानीको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री चौधरीले गत वर्ष यामको बाढी र पहिरोको कारणले बन्द भएको मेलम्चीको पानी काठमाडौँवासीलाई अस्थायी रूपमा भए पनि छिटोभन्दा छिटो खान पाउने व्यवस्था मिलाउने बताउनु भएको हो। शनिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले संविधानमा शुद्ध खानेपानी र सरसफाईलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै आफ्नो कार्यकालभित्रै काठमाडौँवासीका लागि मेलम्ची खानेपानीको व्यवस्था गर्ने दावी गर्नुभयो। काठमाडौँवासीले केही पानी खाइराख्नु भएको थियो, तर आज बाढी पहिरोको कारण आज बन्द भएको छ र आज हामी संविधानमा नै मौलिक हकको रूपमा शुद्ध खानेपानी र सरसफाई हरेक नागरिकको अधिकार भएको कारणले काठमाडौँवासीलाई यति मात्रै म भन्न चाहन्छु, मेरो कार्यकालमा चाँडोभन्दा चाँडो मेलम्ची खानेपानी स्थायी त होइन, अहिले तत्काल अस्थायी भए पनि तुरुन्तै यहाँ आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो काठमाडौँवासीलाई खानेपानी खुवाउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्री चौधरीले देश र जनताका लागि काम गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिँदै चन्द्रलोक प्रतिष्ठान जस्ता सामाजिक सङ्घ संस्थाहरूले समाजमा योगदान पुर्याएका व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान गरेर राष्ट्र र जनताको हितमा काम गरिरहेको पनि बताउनुभयो।
नेपाली कांग्रेसको खुल्लातर्फका केन्द्रीय सदस्यको मतगणना जारी छ। 14औं महाधिवेशन अन्तर्गत खुल्ला केन्द्रीय सदस्यका लागि गत सोमबारबाट भएको मतदानको गणना पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी रहेको हो। 35 जना खुल्ला केन्द्रीय सदस्य पदका लागि 99 जनाले उम्मेदवारी दिएका छन्। पार्टीका अन्य सबै पदाधिकारीको मतगणना सम्पन्न भइसकेको छ। अन्य क्लस्टरका केन्द्रीय सदस्यको मतगणना पनि सकिएको छ। सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्रीको मत परिणाम सार्वजनिक भइसकेको छ। कांग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य गरी 134 पदका लागि भएको मतदानमा 487 ले मत उम्मेदवारी दिएका थिए। 14औं महाधिवेशनबाट 13 पदाधिकारीका लागि भएको निर्वाचनको सबै नतिजा सार्वजनिक भइसकेको छ। शुक्रबार सबै क्लस्टरका सहमहामन्त्रीको परिणाम आएपछि कांग्रेसका 13 पदाधिकारीको टुङ्गो लागिसकेको हो। 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री निर्वाचित हुने कांग्रेसको विधान छ। 13 मध्ये 8 पदाधिकारी शेरबहादुर देउवा प्यानलले जितेको छ। 1 उपसभापति, 1 महामन्त्री र 2 सहमहामन्त्री गरी कुल 4 पदाधिकारी भने डाक्टर शेखर कोइराला प्यानलले जितेको छ भने 1 महामन्त्री प्रकाशमान सिंह प्यानलले जितेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षाहरूका समस्याहरू समाधानमा सरकार गम्भीर रहेको बताउनु भएको छ। बुधबारमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले शिक्षा मन्त्रालयले शिक्षक महासंघले उठाएको विषयहरूको अध्ययन सुरु भएको र छलफल गरी निकास दिन तत्पर रहेको बताउनु भएको हो। सरकारले शिक्षकका समस्या समाधानमा कन्जुस्याई नगर्ने तर शिक्षकहरूले पनि शैक्षिक गुणस्तर विकासमा ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। उहाँले सरकारले शिक्षकहरूका लागि शिक्षक अस्पताल निर्माणको काम सुरु गरेको, सेवानिवृत्त पश्चात उपदान, पेन्सन र जीवन बीमाको विषयलाई सम्बोधन गर्ने र शिक्षक लाइब्रेरीको व्यवस्था गर्ने, शिक्षकहरूको दरबन्दीमा आन्तरिक वृद्धि दर रोकिएको हुँदा शिक्षक सेवा नियमावली संशोधन गर्ने तथा शिक्षक सेवा आयोग मार्फत दरबन्दी खाली रहेको झण्डै 17,000 कोटाको पदपूर्ति गर्ने समेत बताउनुभयो। हामीलाई 17,000 मूल्यमा शिक्षक चाहिन्छ। देशभरि अहिलेको तत्काल माग भएको दरबन्दी पुरा गर्नको निम्ति, त्यो पुरा गर्नको निम्ति पनि हामीले प्रक्रिया सुरुवात गरेर हामीले मङ्सिर महिनाकै अन्तिम हप्तादेखि यो खास गरी शिक्षक सेवा आयोग मार्फत दरबन्दी नयाँ खोल्ने, नयाँ चाहिँ हामीले त्यसलाई अगाडि बढाएर यो प्रक्रियालाई पुरा गर्ने गरी हामी सुरुवात गरेका छौँ। उहाँले प्रविधिको युगमा शिक्षकहरू पनि प्रविधि मैत्री बन्नुमा जोड़ दिनुभयो। उहाँले सरकारले सुरु गर्न लागेको पढ्दै पढाउँदै कार्यक्रम र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम पनि लागू हुन लागेको जानकारी दिनुभयो। नेकपा एमाले, नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका महाधिवेशनहरू सम्पन्न भएका छन्। नीति र सिद्धान्तलाई भन्दा नेतृत्वलाई बढी प्राथमिकता दिएर सम्पन्न भएका यी 3 वटै दलका महाधिवेशनमा विचारले भन्दा व्यक्तिले प्राथमिकता पाएको देखियो। करोडौं रकम खर्चदै लाखौं कार्यकर्ता सडकमा उतारेर गरिएका यी महाधिवेशनले पार्टीलाई नयाँ जीवन त दिएको छ, तर आगामी दिनमा देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा भने अन्यल नै छ। नेकपा एमाले, नेपाली कांग्रेस र राप्रपाको महाधिवेशन सम्पन्न गरेका छन् भने नेकपा माओवादी केन्द्रले राष्ट्रिय भेला गर्ने तयारीमा छ। राष्ट्रिय राजनीति र अदालतमा देखिएको विवाद पार्टीका महाधिवेशनका अगाडि छायामा परे भने नेतृत्वको बहसले चर्चा पायो। एमाले र कांग्रेसले नेतृत्वमा यस अघिकै नेतृत्वले स्थान पाउन सफल रह्यो भने राप्रपाले नेतृत्व परिवर्तन गर्दै नयाँ उचाइ थप्यो। महाधिवेशनमा निकै तामझामका साथ करोडौं रुपियाँ खर्च पनि गरियो, तर विचार भन्दा नेतृत्वलाई नै प्राथमिकता दलहरूले दिए। यसरी पार्टीलाई नयाँ जीवन दिने भन्ने उद्देश्यका साथ करोडौं खर्च गरेर गरिएका महाधिवेशनमा विचार र देशको समृद्धिमा भन्दा आफू, आफ्नो र आफ्नो समूहको पकड जमाउने बाहेक अन्य सन्देश दिन नसकेको राजनीतिक विश्लेषक कृष्ण गेवाली बताउनुहुन्छ। कसरी कम खर्चिलो, हैन, सडक भडक विहीन
बनाउने र एउटा डिसेन्ट भन्छ कि शोभनीय, जस्तो धेरै पम्पलेटिङ पोस्टरिङ गर्न पनि उचित छैन। वास्तवमा त्यसले फोहोर मात्रै पैदा गर्छ होइन। महाधिवेशन छ भनेपछि त्यो कसलाई आखिरी चाहिँ महाधिवेशन प्रतिनिधिहरू त विचारको आधारमा, एजेन्डाको आधारमा होइन, आफ्नो चाहिने मनस्थिति बनाएर, धारणा बनाएर मतदान गर्न आउने हुन्। अब पूर्ण रूपमा निस्वार्थ त हुँदैन राजनीति होइन। अब राजनीतिक दलहरूले सत्तामा गएर आफ्नो नीति कार्यक्रम लागू गर्ने हो, त्यसको लागि चाहिँ सत्तामा जाने एक किसिमको एउटा पद्धति प्रक्रिया हुन्छ। पूर्ण रूपमा त्यो निस्वार्थ जनताको लागि नै भनेर त्यो सर्वकल्याणकारी दृष्टिकोण राखेर राजनीति त अहिले हुन छोड्यो। पछिल्लो समय देशमा देखिएको राजनीतिक संकट, जनताप्रतिको उत्तरदायित्व र आगामी दिनमा देशलाई अगाडि लैजान चाल्नुपर्ने मार्गचित्र भन्दा आगामी निर्वाचनमा आफू र आफ्नो दललाई कसरी बलियो बनाउने र जनमत लिने भन्नेमा नेताहरूको चिन्ता देखियो। आफ्नो व्यक्तिगत स्वार्थका लागि संघर्ष गर्ने अनि जनताको खुशीको सम्झौता गर्ने गरेको महाधिवेशनले प्रष्ट रूपमा यो महाधिवेशनले पनि देखिएको विश्लेषण गर्न थालिएको छ। महाधिवेशनको उद्देश्य जनताको सुख समृद्धिका बारेमा सोचेर दुःखबाट उन्मुक्ति कसरी दिलाउने, देशको शान्ति तथा स्वाधीनताको सुरक्षा कसरी गर्ने, परराष्ट्र तथा आन्तरिक नीति कस्तो बनाउने भन्ने विषय हुनुपर्ने, तर परिवर्तनका वाहक भएर बसेकाहरू पार्टीको नेतृत्व कसरी हत्याउने भन्नेमा नै विलीन रहेको अर्का विश्लेषक विश्वकान्त मैनाली बताउनुहुन्छ। तर दुर्भाग्य के छ भने अहिले हाम्रा राजनीतिक दलहरू जति छन् जो सत्तामा बसेका हुन्, विपक्षमा बसेका हुन्, उनीहरूले आफ्नो अधिवेशन जुन उद्देश्यको लागि गर्नुपर्ने हो त्यो उद्देश्यको लागि अधिवेशन गरेको देखिँदैन। कसरी हुन्छ चाहिँ पार्टीको नेतृत्व चाहिँ हत्याउने भन्ने प्रतिस्पर्धामै चाहिँ गएको देखिन्छ। गएको एमालेको चाहिँ अधिवेशन पनि त्यस्तै देखियो, बाँकीराको अधिवेशनहरू पनि त्यस्तै राप्रपातदेखि लिएर जति दलहरू छन् तिनीहरूका अधिवेशनहरू हेर्दाखेरि चाहिँ जुन उद्देश्यबाट चाहिँ पार्टी गठन गरिया हो, जुन पार्टीको उद्देश्य हुनुपर्ने हो त्यो भएको देखिएन। महाधिवेशनमा देखिरहेका दृश्यहरूले हाम्रा अग्रजहरूको आदर्शलाई थप्पड हानिरहेको मात्रै नभएर उनीहरूले देखाएको निष्ठाको बाटोलाई पनि अवरोध सृजना गरेको छ। त्यसैले पनि महाधिवेशनको उद्देश्य के हो, महाधिवेशन किन र कसका लागि गर्ने भन्ने कुरामा हेक्का राख्न सकिएन भने तामझामका साथ हजारौं कार्यकर्ता उतार्दै करोडौं खर्च गर्नुको कुनै अर्थ रहँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चियाको गुणस्तर वृद्धिका लागि किसानहरूलाई जनचेतना जगाउन नेपालका मिडियाले महत्वपूर्ण भूमिका खेलेको जनाएको छ। इलाममा शनिबार आयोजित नेपाली चियाको दिगो निर्यात अभिवृद्धि परियोजना कार्यक्रममा बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु भट्टराईले बोर्ड सबै किसानका घर घरमा पुग्न नसके पनि मिडियाले किसानका कुरा उठाएको र जनचेतनामा सघाउ पुर्याएको बताउनु भएको हो। विश्वमै नेपाली चियाको गुणस्तर 1 नम्बर रहेको भन्दै उहाँले कुनै पनि कारण देखाएर कसैले चियाको निर्यात रोक्न नसक्ने समेत दावी गर्नुभयो। नेपाली चिया निर्यातका लागि चीनसँग समेत G2G सम्झौताका लागि प्रस्ताव पेश भइसकेको बताउँदै निर्देशक भट्टराईले चियाको गुणस्तर परीक्षण नेपालकै ल्याबबाट गराएर निर्यात गर्न र उक्त परीक्षणमा कुनै त्रुटि भेटिए बोर्डले नियमन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चिया क्षेत्रको समग्र विकासका लागि चिया उत्पादनदेखि निर्यातसम्म इमानदारीता हुनुपर्ने तथा किसानसँग समन्वय गरी बजारीकरण गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले आज सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गरी उधौली र येमरी पुनहि ज्यापु दिवस धान्य पूर्णिमाका अवसरमा पुस 4 गते आज सार्वजनिक बिदा दिने निर्णय गरेको जानकारी दिएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा नेपाल सरकार मन्त्री परिषदको पुस 1 गते बसेको बैठकले उधौली र धान्य पूर्णिमा मनाउने समुदायका लागि बिदा तथा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय भएको उल्लेख छ।
प्रदेश 2 मा जसपा, नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको 4 दलीय गठबन्धनको सरकार छ। तर प्रदेश राजधानीको विषयमा गठबन्धनभित्र एकमत देखिए पनि नामाकरणको विषयमा भने फरक मत छ। दलहरूबीच ठोस सहमति नभएसम्म नामाकरणको विषय टुङ्गो लाग्ने सम्भावना पनि देखिएको छैन। प्रदेश 2 को स्थायी राजधानी र नामाकरणको विषयमा 2077 साल चैत 5 गते प्रदेश सभामा मतदान भएको थियो। त्यतिबेला प्रदेशको राजधानी जनकपुर राख्ने विषयमा सहमति नजिक पुगे पनि राजनीतिक दलहरू बीच नामाकरणमा सहमति नभएपछि राजधानी र नामाकरण दुवै टुङ्गो लाग्न सकेन। त्यतिबेला 2/3 बहुमत नपुगेपछि राजधानी र नामाकरणको प्रस्ताव असफल भएको थियो। प्रदेश सभाको 8औं अधिवेशनबाट प्रदेशको राजधानी र नामाकरण चाहिँ हुने चाहिँ मैले विश्वास गरेको छु र विगतको समयमा पनि प्रदेश सरकारले नामाकरण र राजधानीको बारेमा हामी छलफल गरेका थियौँ। त्यतिखेर हाम्रो अङ्गणितीय हिसाबले चाहिँ 2/3 नभएको हुनाले हामी चाहिँ असफल भयो र अब हाम्रो यो गठबन्धनको सरकार भइसके पश्चात अब यो 8औं अधिवेशनबाट प्रदेशको राजधानी र नामाकरण हुनेछ। प्रदेश सभाको 8औं अधिवेशन अन्तर्गत मंसिर 29 गते प्रदेशको नाम र राजधानीका विषयमा छलफल भयो। तर नेपाली कांग्रेसका एकजना पनि सांसद उपस्थित नहुँदा प्रदेशको नाम र राजधानीको प्रस्ताव समेत पेश हुन सकेन। प्रदेश राजधानी जनकपुर धामलाई नै कायम गर्नुपर्ने पक्षमा प्राय सबै दलका प्रदेश सभा सदस्यमा एकमत देखिएको छ। तर नामको विषयमा भने दलहरूको आफ्नै अडान छ। प्रदेशको नामकरणको प्रस्ताव टेबल हुने र राजधानीमा छलफल हुने कार्यक्रम थियो। तर त्यसमा भयो के भन्दा नेपाली कांग्रेसको अधिवेशन भइरहेको हुनाले त्यो पार्टीका कोही पनि हुनुहुन्थेन र उहाँहरूको पनि प्रस्ताव छ। त्यो भएर सहमतिमै सभामुखजीले अर्को बैठकमा त्यो कार्यसूची राख्ने भनेर हाउसमा कार्यसूची चेन्ज गर्नुभयो र अब बस्ने 8 गतेको बैठकमा त्यो प्रस्ताव आउँछ। नेपाली कांग्रेस मिथिला भोजपुरा वा मिथिला प्रदेशको पक्षमा छ भने नेकपा एस प्रदेशको राजधानी जनकपुर हुनुपर्नेमा स्पष्ट देखिए पनि नाममा प्रश्न छैन। जसपा, लोसपा तथा माओवादी केन्द्र लगायत दलका सांसदहरूले भने प्रदेशको नाम मधेस प्रदेश प्रस्ताव पेश गरेका छन्। नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी उहाँहरूको अब एकीकृत समाजवादीको चाहिँ धारणा आउन अहिले बाँकी छ। उता नेपाली कांग्रेसले मिथिला र भोजपुरा प्रदेश बनाउनुपर्छ भन्नेमा छन्। अब त्यसकारण हाम्रो यो बारेमा चाहिँ छलफल अगाडि बढिसकेको स्थिति छैन। अब हाम्रो चाहिँ अब चाँडै चाहिँ हाम्रो यो चाहिँ गठबन्धनभित्र चाहिँ यो नामाकरणको बारेमा पनि छलफल हुन्छ। 107 सदस्यीय प्रदेश सभामा अहिले जसपाका 39, नेपाली कांग्रेसका 19, लोकतान्त्रिक समाजवादीका 16, नेकपा एकीकृत समाजवादीका 13, नेकपा एमालेका 8 र नेकपा माओवादी केन्द्रका 7 जना सदस्य रहेका छन्। राजधानीको प्रस्ताव पारित हुनेमा विश्वस्त रहेका दलका नेता तथा प्रदेश सभा सदस्यहरू प्रदेश नामाकरणको विषय पारित हुनेमा भने सशंकित छन्। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युतको खपत बढाउन सबै क्षेत्रलाई अपील गर्नुभएको छ। शनिबार काठमाडौँको क्षेत्रपाटी स्थित क्षेत्रपाटी निशुल्क चिकित्सालयमा अक्सिजन प्लान्टको उद्घाटन कार्यक्रममा मन्त्री भुसालले ऊर्जा सङ्कट टार्न विद्युत पर्याप्त रहेको उल्लेख गर्दै यसको उपयोग बढाएर राष्ट्रिय अर्थतन्त्रको निर्माणमा योगदान पुर्याउन पनि सबै क्षेत्रलाई आग्रह गर्नुभएको हो। मन्त्री भुसालले विद्युतीय यातायातका साधनहरूको प्रयोग बढाउन पनि त्यस क्षेत्रका व्यवसायीहरूलाई पुनः आग्रह गर्नुभएको छ। मन्त्री भुसालले विद्युतको खपत बढाएर मुलुकको व्यापार घाटालाई न्यूनीकरण गर्दै लैजान सरकार लागि परेको पनि बताउनुभयो। उहाँले सरकारले विद्युतको खपत बढाउन विद्युतको महसुल दर समेत घटाएको बताउनुभयो।
विपन्न जनताहरूले राहत पाउनुहोस् भनेर 20 युनिटसम्म बिजुली बाल्ने यहाँ सहर राजधानीलाई त हामीलाई त्यति अर्थ राख्दैन, तर ग्रामीण भेगमा बस्ने गरिब विपन्न जनताका निम्ति त फेरि त्यसले अर्थ राख्दो रहेछ। अहिले 50 लाख घर परिवार विद्युतको पहुँचमा हुनुहुन्छ, विद्युतको ग्रिडमा जोडिनु भएको छ। ती मध्ये झन्डै 26 लाख जनताले 20 युनिटभन्दा कम बिजुली बाल्नुहुँदो रहेछ। मैले ती जनताका निम्ति चाहिँ निःशुल्क बिजुली दिने निर्णय गरेँ र मङ्सिर 1 गतेबाट त्यो कार्यान्वयन भएको छ। मन्त्री भुसालले सरकारले विद्युत बिक्रीका लागि भारतसँग सम्झौता गरिसकेको पनि स्मरण गराउनु भयो। उहाँले सामुदायिक अस्पतालहरूले समुदायको स्वास्थ्य उपचारमा महत्त्वपूर्ण योगदान गरिरहेको भन्दै ती अस्पतालहरूमा आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनु भयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सर्वदलीय बैठक आह्वान। संसदमा जारी अवरोध र एमसीसी बारे छलफल सम्भावित एजेन्डा। मुख्य विपक्षी एमाले बैठकमा सहभागी नहुने। एमसीसी सहायता लिने नलिने बारे सत्तारूढ दलभित्रै सहमति जुट्न सकेन। मुख्य विपक्षी नेकपा एमाले भने पर्ख र हेरको अवस्थामा। नेकपा एमालेमा गरिएको पदाधिकारीहरूको कार्यविभाजनले असन्तुष्टि बढ्दै। ओलीले पूर्व माओवादी नेताहरूलाई वरीयता तथा जिम्मेवारीमा अगाडि राखेको आरोप। सरकारद्वारा वैदेशिक रोजगारीमा हुन सक्ने ठगी नियन्त्रण गर्न र्यापिड रेस्पोन्स टिम गठन। वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाउन टिम बनाइएको भनाई। आजदेखि 12 वर्षमाथिका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप दिने। पहिलो चरणमा 57 जिल्लामा 12 देखि 17 वर्ष उमेर समूहकालाई मोडर्ना खोप लगाइने। पाकिस्तानको कराँचीमा भएका 2 छुट्टा-छुट्टै शक्तिशाली विस्फोटमा परेर 14 जनाको मृत्यु। विस्फोटपछि भग्नावशेषमा पुरिएकाहरूको उद्धार कार्य जारी। र साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपमा आज नेपाल र भारत बीच खेल हुँदै दुवै टिम एक अर्कालाई पराजित गर्दै फाइनलमा पुग्ने दाउमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।